कञ्चनपुरको भीमदत्त नगरपालिका 19 मा एकजना 34 वर्षीय महिलाको शव फेला परेको छ। यो दृश्य हामी देखाइरहेका छौँ। राति खाना खाएर छोराछोरीसँगै सुतेकी एक महिला बिहान भने गहुँ खेतमा उनको शरीर मृत अवस्थामा फेला परेको थियो। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। राति खाना खुवाएर आफ्नै छोराछोरीसँग सुतेका कमलालाई बिहान खोज्ने क्रममा उनको घर नजिकैको गहुँको खेतमा उनको शव फेला परेको थियो। मृतकले आफू मुटु रोगी बिरामी भएको र उपचारमा बढी खर्च हुने भएकोले छोराछोरीको लालन पोषण गरिदिनुहोला भनेर लेखेको एउटा कागजपत्र उनको घरबाट फेला परेको छ। घटनाको सूक्ष्म अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। मृतक कमलाका श्रीमान भारतमा काम गर्दै आइरहेका छन्। तपाईँले देखिसक्नुभयो, राति खाना खाएर छोराछोरीसँगै सुतेकी एउटा महिला बिहानै उनको शरीर गहुँ खेतमा भेटिएको छ। छोराछोरीको लालन पोषण गरिदिनुहोला भनेर लेखिएको एउटा पत्र उनको घरबाट फेला परेको छ। समय राति खाना खाएर छोराछोरीसँगै सुतेको ती महिला, उनको नाम कमला हो, बिहान उनलाई खोज्ने क्रममा भने घरको नजिकै रहेको गहुँ खेतमा उनको शरीर मृत अवस्थामा फेला परेको थियो।